नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म अन्जुने उपाने। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। बाबुराम भट्टराईलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने माओवादी निर्णय। सहमतीय सरकार निर्माणका लागि दलहरूसँग छलफल तीव्र पार्ने। नयाँ सरकार गठनका विषयमा कांग्रेस र एमाले नेताहरूबीच छलफल। राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न एमालेबाट कांग्रेसलाई आग्रह। सहमतीय सरकारको नेतृत्वका लागि प्रमुख दलहरूको आआफ्नै दाबी। बहुमतीय सरकार गठन भए पनि आफ्नै पार्टीले नेतृत्व गर्न पाउनुपर्ने अडान कायमै। कांग्रेसमा प्रधानमन्त्रीको उम्मेद्वार कसलाई बनाउने भने विवाद तत्कालका लागि मिल्यो। सहमतीय भए देउवा र बहुमतीय भए पौडेललाई उम्मेद्वार बनाइने। र भारतमा भ्रष्टाचार विरोधी आन्दोलनका अगुवा अन्ना हजारे गिरफ्तार। हजारेको गिरफ्तारीले भ्रष्टाचार विरुद्धको आन्दोलन नरोकिने। अब समाचार विस्तारमा। एकीकृत माओवादीले बहुमतीय सरकार गठन भए पनि उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई नै प्रधानमन्त्रीका लागि उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री झलनाथ खनालले राजीनामा दिएपछि नयाँ सरकार निर्माणका विषयमा रणनीति तय गर्न बसेको पदाधिकारीको बैठकले बहुमतीय सरकार गठन भए पनि उपाध्यक्ष भट्टराईलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सचिव सीपी गजरेलले आफ्नो पार्टीको नेतृत्व राष्ट्रिय सहमतिको सरकार गठन गर्न अन्य दलहरूसँग तीव्र रूपमा छलफल गर्ने जानकारी दिनुभयो। हाम्रो तर्फबाट डाक्टर बाबुराम भट्टराईलाई चाहिँ प्रत्याशी बनाइसकेको सन्दर्भमा सरकार बनाउने काममा चाहिँ पार्टी नेतृत्वले चाहिँ अब सक्रियता साथ पहल गर्ने भनिएको छ। त्यसपछि हामी अरू पक्षका कुराकानीहरू पनि सुन्छौं। अब त्यहाँ हाम्रो नेतृत्वमा सरकार बन्नको निम्ति अब हामीले के भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ अझ प्रष्ट हुन्छ। 4 गतेसम्म पहिलो प्रयास हाम्रो सहमतिकै सरकार बनाउने भन्ने हुन्छ। यदि त्यो भएन भने फेरि बहुमतीय सरकारको लागि पनि हामी पहल गर्छौं। एकीकृत माओवादीले यसअघि नै सरकारको नेतृत्वमा उपाध्यक्ष भट्टराईलाई पठाउने निर्णय गरिसकेको छ। माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण हुनुपर्ने दावी गर्दै आएको छ। यसैगरी बैठकले लिम्बुवान इन्चार्जमा पोलिट ब्यूरो सदस्य राम कार्कीलाई नियुक्त गरेको छ। आगामी भदौ 4 देखि 14 गतेसम्म राज्य स्तरीय प्रशिक्षण सञ्चालन गर्ने निर्णय पनि माओवादीले गरेको छ। यसैगरी माओवादी स्थायी समितिको बैठक आगामी भदौ 1 गते बस्ने भएको छ। नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न नेपाली कांग्रेसलाई आग्रह गरेको छ। एमाले महासचिव ईश्वर पोखरेल र अर्का नेता भीम रावलले आज बिहान कांग्रेस सभापति सुशील कोइरालाको निवासमा पुगी कांग्रेसलाई छलफल सरकार गठनका लागि सहमति जुटाउन आग्रह गरेका हुन्। एमाले सरकारको नेतृत्व दावी नगर्ने भन्दै राष्ट्रपतिले दिएको समय सीमाभित्रै सहमति जुटाउने गरी पहल गर्न कांग्रेस सभापति कोइरालासँग आग्रह गरेका थिए। सहमतीय सरकारका लागि पहल गर्दा शान्ति र संविधानको काम पूरा गर्ने स्पष्ट खाका ल्याउन पनि एमाले नेताहरूले सुझाव दिएका थिए। हामीले त स्पष्ट रूपमा अब नेकपा एमाले प्रधानमन्त्रीमा दावी गर्दैन भनिसक्यौं। अब यस अर्थमा शान्ति प्रक्रियाका यी कामहरूलाई अगाडि बढाउने राष्ट्रिय सहमति गरेर अगाडि जाने सन्दर्भमा नेपाली कांग्रेस वा एकीकृत नेकपा माओवादीले नै नेतृत्व गर्ने भन्ने कुरा स्पष्ट नै भइसक्यो। तर यसको लागि शान्ति प्रक्रिया र संविधान निर्माणका हाम्रा यी महत्वपूर्ण जुन जिम्मेवारी छन् यी कामहरूलाई अगाडि बढाउने हो। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिको सरकार गठनका लागि दलहरूलाई भदौ 4 गतेसम्मको म्याद दिनुभएको छ। प्रधानमन्त्री झलनाथ खनालको राजीनामा लगतै प्रमुख दलहरूले सहमतीय सरकारको नेतृत्वका लागि आफ्नै पार्टीको दावी गर्न थालेका छन्। सहमतीय या बहुमतीय जस्तो सरकार गठन भए पनि आफ्नै पार्टीले नेतृत्व गर्न पाउनुपर्ने दावी नेताहरूले गरेका छन्।
आज काठमाडौँमा भएको कार्यक्रममा एकीकृत नेकपा माओवादीका नेता देव गुरूङले ठूलो पार्टीको हैसियतले पनि सहमतीय सरकारको नेतृत्व माओवादीले गर्न पाउने दावी गर्नुभयो। नेता गुरूङले सहमतीय सरकार नबनेर बहुमतीय सरकार बने पनि आफ्नो पार्टीबाट बाबुराम भट्टराई नै प्रधानमन्त्रीको उम्मेद्वार हुने जानकारी दिनुभयो। त्यस्तै गरी नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले सहमतीय सरकारका लागि आफ्नो पार्टीले नेता शेरबहादुर देउवालाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि पनि सरकार चलाइसकेकोले सर्वसम्मतिबाट देउवाको नाम प्रस्तुत गरेको श्रेष्ठले बताउनुभयो। त्यस्तै गरी एमाले नेता एवं ऊर्जा मन्त्री गोकर्ण विष्टले संविधान सभाको चुनावपछि 3वटा बहुमतीय सरकार असफल भएकोले पनि सबै पार्टीहरूको सहमतिमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने बताउनुभयो। विष्टले एमाले सरकारको नेतृत्वको दावी नगर्ने तर सहमति आधारमा सरकार निर्माणमा सहयोग गर्ने बताउनुभयो। लागि दावी छैन, तर नेकपा एमालेको मूल आधार सहमति आधारमा नै सरकार बनाउने हो। सहमति सरकार निर्माणको लागि आधारहरू तयार गर्ने, सहमति सरकारको समर्थन प्राप्त व्यक्तिको आधारमा सरकार निर्माण गर्ने र संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहभागितालाई मापदण्ड बनाएर सहमति आधारमा सरकार निर्माण गर्ने। त्यस्तै गरी राष्ट्रिय जनशक्ति पार्टीका सह-अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले राष्ट्रिय सहमतिको सरकारका लागि 3 दलले गरेको निर्णयमा पार्टीले समर्थन गर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष अशोक राईले सहमतीय र बहुमतीय राजनीतिक खेलका कारण मुलुक अभिभावक विहीन हुने खतरा बढ़ेको बताउनु भएको छ। उपाध्यक्ष राईले सहमतीय सरकारका नाममा पटक पटक बहुमतीय सरकार गठन हुने र सरकारले राजीनामा दिने खेलले गर्दा मुलुक अभिभावक विहीन हुने खतरा बढ़ेको बताउनुभयो। उहाँले राजनीतिले मात्र मुलुकको अभिभावकत्व ग्रहण गर्न सक्ने बताउँदै छिटोभन्दा छिटो राष्ट्रिय सहमतिको सरकार निर्माण गरी शान्ति र संविधान मार्फत मुलुकलाई निकास दिनुपर्ने बताउनुभयो। रक हाउस क्याफेले काठमाडौँमा आयोजना गरेको अनाथ बालबालिकाका लागि सहयोग हस्तान्तरण कार्यक्रममा उपाध्यक्ष राईले सरकार विहीनताको स्थितिमा मुलुक चल्न नसक्ने भएकोले राष्ट्रपतिले दिएको समयभित्र सहमति सरकार निर्माण गर्नुपर्ने बताउनुभयो। दलहरूबीचको सहमतिबाट सरकार निर्माण नभए संसदबाट नै सहमतिको बाटोमा जानुपर्ने उपाध्यक्ष राईको भनाइ छ। फेरि पनि दलहरूले सहमति जुटाउन नसकी नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्नुपर्ने पनि उहाँले बताउनुभयो। संसदमा त्यो प्रश्न जानेछ र अब संसदले पनि बहुमतीय निर्वाचनका निम्ति होइन, सहमतीय सरकार निर्माणका निम्ति नै प्रयत्न गर्नुपर्छ। किनभने संसदले बहुमतीय सरकारका निम्ति होइन, सहमतीय सरकारका निम्ति नै बाटो खुला गर्न राजीनामा गर्नुहोस् भन्ने प्रस्तावलाई ओन गरिसकेको छ, आफूले त्यसको स्वामित्व ग्रहण गरिसकेको छ। त्यसो भएको हुँदाखेरि सहमतिको बाटोबाट नै अगाडि बढ्ने प्रयत्न संसदले पनि गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। कार्यक्रममा सामान्य प्रशासन मन्त्री युवराज कार्कीले दलहरूले तत्काल सहमति जुटाई राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा रक हाउस क्याफेले नयाँ नेपाल अपाङ्ग समाज केन्द्रलाई 34,345 रूपैयाँ हस्तान्तरण गरेको थियो। शिक्षा मन्त्री गंगालाल तुलाधरले दलहरूबीच सहमति जुटाई तत्काल राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने बताउनु भएको छ। मन्त्री तुलाधरले विगतमा गठन भएका बहुमतीय सरकारले शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउन नसकेकाले पनि दलहरूले पाठ सिकी सहमतीय सरकार निर्माण गर्नुपर्ने बताउनु भयो। शिक्षा मन्त्रालय, शिक्षा विभाग र नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले आयोजना गरेको शिक्षा पत्रकारिता पुरस्कार 2067 वितरण कार्यक्रममा मन्त्री तुलाधरले प्रधानमन्त्रीले राजीनामा दिइसकेकाले आफूहरू पनि नवगठित सहमतीय सरकारलाई मन्त्रालय हस्तान्तरण गर्न आतुर रहेको बताउनु भयो। बहुमतीय सरकारको ठाउँमा अर्को बहुमतीय सरकार बन्यो भने त्यो राष्ट्रको लागि दुर्भाग्य हुनेछ, त्यो शान्ति प्रक्रियाको निम्ति उपयुक्त हुने छैन, नयाँ संविधान आउने ग्यारेन्टीको लागि हुने छैन। त्यो दिशामा यहाँहरूको कलम चलोस्, यहाँहरूका सबै प्रकारका उद्देश्यहरू त्यस दिशातिर पनि
निर्देशित हुन्। म यही तपाईहरुका बीचमा आग्रह गर्न चाहन्छु। कार्यक्रममा मन्त्री तुलाधरले आगामी दिनमा शिक्षा पत्रकारिता राष्ट्रिय पुरस्कारको रकम 1 लाख बनाउने घोषणा पनि गर्नुभयो। त्यस अवसरमा 51,000 राशिको राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कारबाट प्रकृति अधिकारी, क्षेत्रीयतर्फ पूर्वाञ्चलबाट एक राजगिरी, मध्यमाञ्चलबाट केदार शिवाकोटी, पश्चिमाञ्चलबाट मुकेश पोखरेल, सुदूरपश्चिमाञ्चलका कपिल भट्ट, मध्यपश्चिमाञ्चलबाट रुद्र खड्का र उपत्यकाबाट भवानीश्वर गौतमलाई पुरस्कृत गरिएको थियो। क्षेत्रीय शिक्षा पत्रकारिता पुरस्कारको रकम 20,000 रहेको छ। यसैगरी 10,000 राशिको शिक्षा पत्रकारिता लेखन प्रवृत्तिबाट 12 जनालाई पनि पुरस्कृत गरिएको थियो। टीटीभी समाचारमा एकैछिन विश्रामलाई पुरस्कृत गरिएको थियो। क्षेत्रीय शिक्षा पत्रकारिता पुरस्कारको रकम 20,000 रहेको छ। यसैगरी 10,000 राशिको शिक्षा पत्रकारिता लेखन प्रवृत्तिबाट 12 जनालाई पनि पुरस्कृत गरिएको थियो। टीटीभी समाचारमा एकैछिन विश्रामपछि कांग्रेसमा प्रधानमन्त्रीको उम्मेद्वार कसलाई बनाउने भन्ने विवाद तत्कालका लागि मिल्यो। सहमतीय भए देउवा र बहुमतीय भए पौडेललाई उम्मेद्वार बनाइने। चिनिया कम्युनिष्ट पार्टीको 60 सदस्यीय टोली नेपाल भ्रमणमा। टोलीले राष्ट्रपति, प्रधानमन्त्री लगायत दलका शीर्षस्थ नेताहरूसँग भेट गर्ने कार्यक्रम। र माग सुनाइ नभएको भन्दै यातायात व्यवसायीबाट मुलुकभर 1 घण्टा यातायात सेवा ठप्प। सेवामा हडताल गर्न नपाइने सरकारी नियम विपरीतको गतिविधिले सर्वसाधारणलाई शास्ति। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री छलनाथ खनालले राजीनामा दिएसँगै चर्किएको नेपाली कांग्रेसभित्रको विवाद तत्कालका लागि मिलेको छ। कांग्रेसका शीर्ष नेताहरूबीच आज भएको छलफलपछि नेता शेरबहादुर देउवाले संसदीय दलका नेता रामचन्द्र पौडेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता नगराउने हुनुभएको छ। सभापति सुशील कोइरालाको निवास महाराजगंजमा देउवा, पौडेल र पदाधिकारीहरू सम्मिलित बैठकमा छलफलपछि देउवाले अविश्वासको प्रस्ताव दर्ता गराउने आफ्नो निर्णय फिर्ता लिनु भएको हो। कांग्रेसको नेतृत्वमा सहमतीय सरकार निर्माण हुने अवस्था आए देउवा र बहुमतीय सरकारको अवस्था आए पौडेललाई उम्मेद्वार बनाउने सहमति भएको छ। नेताहरूबीच थप के कुरा भयो भन्ने खुलाइएको छैन। पार्टीले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने माग गर्दै आएका नेता देउवाले आज पौडेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी गर्नु भएको थियो। देउवा समर्थक सभासदहरू अविश्वासको प्रस्ताव दर्ता गराउन कांग्रेस संसदीय दलको कार्यालयमा जम्मा भइसकेका थिए। देउवाको निर्णयबाट केही सभासदहरू असन्तुष्ट देखिएका छन्। संसदीय दलमा देउवा, महामन्त्री कृष्णप्रसाद सिटौला र नेता अर्जुन नरसिंह केसीले असन्तुष्ट सभासदहरूलाई सम्झाएका थिए। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा। आजको यथार्थको साथमा रिनो मल्टिपल कोअपरेटिभ लिमिटेड फर म्युचुअल सपोर्ट। यतातिर सहमतीय कुरा भइरहेछ, अर्कोतिर बहुमतीय कुरा भइरहेछ र नेपाली कांग्रेस भित्र जुन हाल कचिंगल आएको छ त्यो कचिंगललाई समाधान गर्नको लागि कांग्रेस भित्र एकजुट हुनुपर्छ र सहमतीय आधारमा कोइरालाज्यूले जुन निर्णय गर्नुभएको छ त्यो स्वागतयोग्य छ, सर्वमान्य छ। यस्तो नभएको भए सायद पार्टीभित्र फुट हुने थियो। त्यस चरम फुटलाई बचाउनको लागि पनि सहमति र बहुमतीय सिद्धान्तलाई अपनाउनु स्वाभाविक देखिन्छ। यो मेरो विचारमा पनि उपयुक्त छ। राष्ट्रिय सोच र पार्टीको हितको सोच भन्दा धेरै टाढा बसेर नेताहरूले आफ्नो उत्थान कसरी हुन्छ त्यो हिसाबले सोच्ने बानी भइसकेको छ हाम्रो नेताहरूलाई। त्यसैले के छ भनेदेखि उनीहरूलाई आफू जसरी फाइदा हुन्छ त्यो हिसाबले सम्झौता गरिन्छ र जुन दिन यो सम्झौताबाट दुवै पक्षमा शेरबहादुरजीलाई होस्, जुन दिन यिनीहरूको या रामचन्द्र पौडेललाई होस्, जसलाई जुन दिन घाटा लाग्ने अवस्था आउँछ त्यही दिन यो चलन छ है। यो लाई फेक्ने र बानरको जुधाई जस्तै छ। यो संविधान बनाउने कता कता यो पार्टीमा यो हुन्छ कि त्यो हुन्छ। यदि हामीसँग भन्नुहुन्छ भने दुईटै एउटै थालीको पात्र हुन्। सुशीलजीले उहाँलाई चुने पनि ठिकै हो र यहाँलाई चुने पनि ठिकै हो। हाम्रो त्यसमा नो कमेन्ट्स। किनभने सबैको आफ्नो स्वार्थ छ, सुशील कोइरालाजीको पनि आफ्नै स्वार्थ छ,
पार्टीलाई मिलाएर हिँड्नुपर्ने ठाउँमा एकहोरो किसिमले हिँड्दै हुनुहुन्छ। पदाधिकारी नियुक्तिमा पनि हेर्नुभयो। त्यसकारण देउवाजी पनि एउटा खेमाको नेता हो, नेतालाई मिलाएर राख्नुपर्छ, उहाँको पनि चाहना हुन्छ, उहाँको पनि कार्यकर्ता हुन्छ। त्यो दुईटैलाई मिलाएर बहुमतीय र सहमतीयको हिसाबमा तत्कालीन एडजस्ट नै गरियो भने तत्कालको मात्र हो, यो दिगो हुनेवाला छैन। सबैलाई मिलाएर एउटा निश्चित यो नअल्मलिकन एउटा निश्चित हिसाबले वन माइन्डेड भएर सोचेर अनि पार्टीलाई जुन जसरी समायोजन भएको छ नि त्यो वन माइन्डेड भएर लिएर हिँड्नलाई म जानकारी गराउन चाहन्छु, आग्रह गराउन चाहन्छु। र जहाँसम्म संविधानको कुरा छ, संविधानको लागि जनता व्याकुल छ, तर हाम्रो नेताजीहरूलाई त्यसको संविधानप्रति केही सोचै रहेनछ। सुशील कोइराला ज्यूको दबावमा शेरबहादुर देउवाज्यूले खिचपिचाउनु भनेको मेरो हिसाबले नेपाली कांग्रेस पार्टीको एउटा बढापन पनि देखिन्छ। पहिला चाहिँ नेवी संघ र संस्थापकको विवादको कारण दुईटै चाहिँ कोइराला र देउवामा कहिले मेल नहुनेको देखिन्छ। यो प्रष्ट कुरा छ। तर आज चाहिँ यो पार्टी चाहिँ एकीकरण जस्तो लाग्ने क्रममा सबैको मत मिलेर अथवा पार्टीको व्यक्ति कुनै पनि डिसिजनमा अडान लिएर उनीहरू सर्वसम्मतिमा जान खोजिरहेको छन्। यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिककै बोलीमा। टिटिभी समाचारमा अबको पालो तपाईको मतको। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, राष्ट्रपति डाक्टर रामवरण यादवले दिएको एक साताको समयभित्र राष्ट्रिय सहमतिको सरकार गठन होला? यसको जवाबमा ए हुन्छ नगरी सुक्खै छैन भनेमा 65%, बी के होला र भनेमा 15%, र सीमा फेरि बहुमतीय त होला नि भनेमा 20% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, नेपाली कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा 2 जना नेताको नाम किन अगाडि सारेको होला? यसको जवाबमा ए पार्टीभित्रको विवाद मिलाउन, बी अन्य दललाई दबाव दिन, र सीमा कांग्रेसले पाउने भए पो। आजका लागि प्रश्न फेरि एकपटक, नेपाली कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा 2 जना नेताको नाम किन अगाडि सारेको होला? यसको जवाबमा ए पार्टीभित्रको विवाद मिलाउन, बी अन्य दललाई दबाव दिन, र सीमा कांग्रेसले पाउने भए पो। तपाईको मतमा सहभागी हुन मोबाइलको मेसेज बक्समा गई NEWS न्यूज टाइप गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुकी 7:30 र राति 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाई पनि आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने हामीले विश्वास लिएका छौं। चिनिया कम्युनिष्ट पार्टीका स्थायी समिति सदस्य झाउ याङकाङको नेतृत्वमा 60 सदस्यीय टोली नेपाल भ्रमणमा आएको छ। चिनिया राष्ट्रपति हु जिन्ताओका विशेष दूत समेत रहेका झाउको टोलीले नेपाल भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतका विभिन्न दलका शीर्षस्थ नेताहरूसँग भेट गर्ने कार्यक्रम छ। झाउको नेतृत्वमा 3 मन्त्री र 4 जना उपमन्त्री समेत छन्। राजनीतिक भ्रमण टोलीका अधिकांश सदस्य सुरक्षा मामिलासँग सम्बन्धित रहेका छन्। टोलीको भ्रमणका लागि परराष्ट्र मन्त्रालयले 1 महिना अघि निमन्त्रणा पठाएको थियो। टोलीले आजै माओवादी पदाधिकारीसँग भेट गरेको थियो। भेटका अवसरमा आपसी सम्बन्ध सुदृढ बनाउने विषयमा छलफल भएको छ। यसैगरी टोलीले नेपाली कांग्रेसका सभापति सुशील कोइराला र परराष्ट्र मन्त्री उपेन्द्र यादवसँग पनि भेटवार्ता गर्दैछ। त्यस्तै गरी राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री झलनाथ खनालसँग पनि भेट गर्ने कार्यक्रम छ। नेपाल निजामती कर्मचारी युनियनले सरकारले निजामती सेवाभित्र बढुवा व्यवस्थापन नगरे सड़क संघर्षमा उत्रने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी युनियनले बढुवा व्यवस्थापन लगायतमा तत्काल सुधार गर्न माग गर्दै आन्दोलनको चेतावनी दिएको हो। प्रधानमन्त्रीले राजीनामा दिएर सरकारबाट निस्कँदै गर्दा विभिन्न मन्त्रालय, आयोग तथा सचिवालयबाट नियम विपरीत रातारात र एकलौटी ढंगले सरुवा तथा बढुवा गरेको प्रति पनि युनियनले आक्रोश पोखेको छ। कार्यक्रममा युनियनका अध्यक्ष सुबोध कुमार देवकोटाले प्रधानमन्त्रीले राजीनामा दिएर निस्कँदै गर्दा गृह मन्त्रालय अन्तर्गतका 43 जनालाई रातारात सरुवा गरिएकोमा आपत्ति जनाउनु भयो। सरकारले राजीनामा दिएको छ, तर उहाँले निजामती प्रशासनमा विकृति ल्याउनुभयो। प्रशासनलाई तहस नहस गर्ने काम गरेर जाने दिन
को मन्त्रीमण्डलबाट केही सचिवहरूलाई अपायक सरह गर्ने काम गर्नुभयो। 3 महिनामा कुनै पनि सचिवहरूको सरह भएको आजसम्मको निजामती इतिहासमा, नेपाल सरकारको इतिहासमा नभएको घटना दोहोऱ्याएर जानुभयो। सरकारले बढुवा व्यवस्थापन लगायत निजामती सेवाको नीतिगत सुधारका पक्षमा काम गर्नुपर्नेमा उल्टै आस्थाका आधारमा अनियमित ढंगबाट सरुवा, बढुवा, पदस्थापन लगायतका क्रियाकलाप जारी राखेकोमा कर्मचारीहरूले आपत्ति जनाएका छन्। नेपालका राष्ट्रिय टेलिभिजनको समाचार प्रमुखहरूले टेलिभिजन एडिटर्स गिल्ड नेपाल नामक संस्था गठन गर्ने निर्णय गरेका छन्। टेलिभिजन पत्रकारिताको व्यावसायिक प्रवर्धन एवं सम्पादकीय स्वतन्त्रता र सुरक्षा सरकारको विषयमा सामूहिक योगदानका लागि संस्था गठन गर्ने निर्णय गरिएको हो। समाचार प्रमुखहरूको आज काठमाडौँमा भएको भेलाले संस्थाको तदर्थ समितिको संयोजकमा इमेज च्यानलका महेन्द्र विष्टलाई तोकेको छ। त्यसैगरी गिल्डका सदस्यहरूमा एबीसी टेलिभिजनका शुभशंकर कणेल, एभेन्यूज टेलिभिजनका केदार कोइराला, हिमालयन टेलिभिजनका कपिल काफे, कान्तिपुर टेलिभिजनका तीर्थ कोइराला, नेपाल टेलिभिजनका राजेन्द्र देव आचार्य, न्यूज 24 टेलिभिजनका चिरञ्जीवी देवकोटा र टीटीभीका कुलचन्द्र भट्टराई रहनु भएको छ। गिल्डले संघसभामा पत्रकार किशोर बुढाथोकी र विराटनगरका पत्रकार किलानाथ ढक्का लगायतका देशका विभिन्न भागमा संचारकर्मीमाथि भइरहेका श्रृंखलाबद्ध आक्रमण तथा धम्कीको घोर भर्त्सना गर्दै ती घटनापछि दोषीलाई तत्काल पक्राउ गरी कानूनी कार्यवाही गर्नुको सट्टा उल्टै संचार संस्था र सम्पादकहरूलाई धम्क्याउने प्रवृत्ति देखिएकोमा चिन्ता व्यक्त गरेको छ। सुरक्षा माग गर्दै पूर्वाञ्चल क्षेत्रीय प्रशासन कार्यालयमा पुगेका संचारकर्मीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। प्रशासन कार्यालय घेराउ गर्न गएका धनकुटाका पत्रकारमाथि प्रहरीले हस्तक्षेप गरेको हो। पूर्वाञ्चलमा पत्रकारहरूमाथि आक्रमण बढेपछि सुरक्षाको माग गर्दै क्षेत्रीय प्रशासक धरणीधर खतिवड़ालाई घेराउ गर्न गएका पत्रकारलाई प्रहरीले कार्यालय प्रवेशमा रोक लगाएको थियो। पत्रकार सम्बद्ध संघ संस्थाहरूको अगुवाईमा जुलुससहित गएका पत्रकारमाथि भएको हस्तक्षेपमा पत्रकारको ब्यानर च्यातिएको थियो। त्यसपछि मात्र प्रशासक खतिवड़ाले पत्रकारहरूलाई भेट्नु भएको थियो। पत्रकारले च्यातिएको ब्यानर बुझाउँदै क्षेत्रीय प्रशासक समक्ष सुरक्षाको माग गरेका थिए। पत्रकारहरूले केही बेर धरना समेत दिएका थिए। नेकपा एमाले समर्थित युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतले आफूले पत्रकारलाई धम्की नदिएको बताउनु भएको छ। रगत संचार क्लबले आज भक्तपुरमा गरेको कार्यक्रममा अध्यक्ष बस्नेतले विराटनगरको कार्यक्रममा आफूले कुनै पनि धम्कीपूर्ण अभिव्यक्ति नदिएको दावी गर्नु भएको हो। अध्यक्ष बस्नेतले आफूले दिएको अभिव्यक्ति संचार माध्यमले गलत तरिकाले व्याख्या गरेको आरोप लगाउँदै आवश्यक परे आफूले बोलेको कार्यक्रमको दृश्य समेत देखाउन सक्ने दावी गरे। तर मैले भनेको कुरा म तपाईलाई जस्ताको जस्तै अहिले सुनाउन चाहन्छु र यो विवादास्पद हुन्छ भनेर मैले एकदम विराटनगरमा मैले बोलेको सम्बोधन एकदम यहाँ ल्याएको पनि छु। मैले रेकर्ड गरेर ल्याएको छु सबै कुरा र अहिले अनौपचारिक तपाईलाई सुनाए पनि। आफूले बोलेको विषयलाई मात्र चर्चाको विषय बनाइएको गुनासो गर्दै बस्नेतले त्यस विषयमा युवा संघ र आफूसँग पनि छलफल गर्नुपर्ने बताए। टीटीभी समाचारमा एकैछिन विश्रामपछि माग सुनवाई नभएको भन्दै यातायात व्यवसायीबाट मुलुकभर 1 घण्टा यातायात सेवा ठप्प। सेवामा हड़ताल गर्न नपाइने सरकारी नियम विपरीतको गतिविधिले सर्वसाधारणलाई शास्ति। भारतमा भ्रष्टाचार विरोधी आन्दोलनका अगुवा अन्ना हजारे गिरफ्तार। हजारेको गिरफ्तारीले भ्रष्टाचार विरुद्धको आन्दोलन नरोकिने। र खेलकुद पत्रकार मञ्चले आयोजना गर्न लागेको स्पोर्ट्स अवार्डलाई आईएसएमईले सहयोग प्रायोजन गर्ने। आईएसएमई मञ्चलाई 5 लाख रुपैयाँ प्रदान गर्ने। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। विभिन्न 41 सूत्रीय माग राखी चरणबद्ध आन्दोलन गरिरहेका यातायात व्यवसायीहरूले आज मुलुकभर 1 घण्टा सवारी आवागमन ठप्प पारेका छन्। राजधानी काठमाडौँ लगायत 75 वटै जिल्लाका मुलुकका मुख्य शहर तथा सड़कमा गाड़ी तेर्स्याएर चक्काजाम गरी उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। यातायात व्यवसायीको मध्याह 12 देखि 1 बजेसम्मको आन्दोलनका कारण विभिन्न गन्तव्यका लागि हिँडेका यात्रु तथा सर्वसाधारणले भने निकै शास्ति बेहोर्नु परेको थियो। व्यवसायीले चक्काजाम गरेपछि छोटो दूरीका यात्रु हिँडेर गन्तव्यतर्फ जान बाध्य भएका थिए भने लामो दूरीका यात्रुले सवारी साधनभित्रै घण्टौं बिताउनु परेको थियो।
आफूहरूका माग व्यवस्था गरिएको भन्दै माग पूरा नगरे आउँदो बिहीबारदेखि मुलुकभरको यातायात सेवा ठप्प पार्ने चेतावनी व्यवसायीहरूले दिएका छन्। सरकारले बजेट मार्फत ल्याएको नयाँ कार्यक्रमले स्वरोजगार मजदूरको रोजीरोटी खोज्ने भन्दै व्यवसायीहरूले सहकारीको अवधारणामा मजदूरलाई ट्याक्सी खरिद गर्दा छुट दिने व्यवस्था खारेजीको माग गरेका छन्। आन्दोलनको अगुवाई विभिन्न यातायात व्यवसायी संघले गरेका छन्। आन्दोलनका नाममा यातायात सेवा प्रभावित पार्ने व्यवसायको गतिविधि कानूनी रूपमा भने वर्जित छ। यसअघि गृह मन्त्रालयले यातायात सेवालाई अत्यावश्यकीय सेवामा राखेर बन्द, हड़ताल तथा ढुवानी प्रभावित पार्ने काम निषेध गरिसकेको छ। 12औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर ललितपुरको युवा सूचना केन्द्रले युवाहरूलाई सुसूचित हुने कार्यक्रम सञ्चालन गरेको छ। केन्द्रले आज ललितपुरमा युवाहरूलाई विभिन्न सूचना प्रवाह गर्दै युवा सुसूचित कार्यक्रम गरेको हो। 15 देखि 24 वर्षका युवालाई लक्षित गरी गरिएको कार्यक्रममा लबु र चापागाउँका युवा युवतीको सहभागिता थियो। कार्यक्रममा सहभागी युवा युवतीले केन्द्रले व्यक्तित्व विकास र परिवर्तनमा सहयोग गर्दै आएको प्रतिक्रिया दिएका छन्। पोखरामा बसोबास गर्दै आएका तमु जातिले आज धुमधामका साथ टोटे पर्व मनाएका छन्। तमुहरूले परम्परागत रूपमा मनाउने सांस्कृतिक पर्व टोटे वर्षमा 2 पटक मनाउने गरिन्छ। चैत्र साउन महिनाको अन्तिम र उधौलीका रूपमा तमु जातिले टोटे पर्व मनाउँदै आएका छन्। टोको अर्थ गाउँ र ठाउँ र टेको अर्थ लखेट्नु भन्ने हुन्छ। परम्परागत रूपमा गाउँ बस्ती भित्रका बैरी लखेट्ने पर्वका रूपमा उनीहरूले टोटे मनाउने गरे पनि पछिल्लो समयमा समाज र मुलुकमा विद्यमान कुरीति, कुसंस्कार र विकृति अन्त्य गर्ने उद्देश्य सहित उनीहरूले टोटे पर्व मनाउँदै आएका छन्। नेपाल पत्रकार महासंघ ललितपुर शाखा सदस्य सुभाष कुमार दर्नालको अमेरिकामा दुर्घटनामा परि निधन भएको छ। अमेरिकाको वाशिंगटन डीसी स्थित डलास अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो कार दुर्घटनामा परि दर्नालको निधन भएको हो। दर्नाल क्यालिफोर्निया स्थित स्टानफोर्ड विश्वविद्यालयमा समर रिसर्च फेलोको रूपमा अध्ययन गर्न केही दिन अघि अमेरिका गएका थिए। जागरण मीडिया सेन्टरका संस्थापक अध्यक्ष समेत रहेका दर्नाल अधिकार र समाज क्रियाशील थिए। दर्नालका श्रीमती र एक छोरी छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले एक विज्ञप्ति जारी गर्दै दर्नालको निधनबाट नेपाली पत्रकारिता जगतले एक योग्य, इमानदार र कर्तव्यनिष्ठ पत्रकार गुमाएको जनाएको छ। ललितपुरकी रोजी महर्जनको हत्याका मुख्य आरोपी भनिएका राजु लोहारलाई प्रहरीले आज पक्राउ गरेको छ। प्रहरीले आज लोहारलाई सर्लाहीको लालबन्द स्थित उनकै घरबाट पक्राउ गरेको हो। त्यस्तै घटनाका अर्का आरोपी सुमन थापा मगरलाई पनि प्रहरीले पक्राउ गरेको छ। रोजीलाई ललितपुरको नलु गाविस स्थित सिम्पानी जंगलमा लोहारले गोलीहानी मारेको अभियोग प्रहरीले लगाएको छ। लोहारलाई पक्राउ गर्न महानगरीय प्रहरी अपराध शाखाको समूह काठमाडौँबाट सर्लाही गएको थियो। घटनाका विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भ्रष्टाचार विरोधी आन्दोलनका अगुवा अन्ना हजारेलाई प्रहरीले गिरफ्तार गरेको छ। भ्रष्टाचार विरूद्धको कड़ा कानून ल्याउनुपर्ने माग गर्दै अनसनमा बस्न लागेका हजारेलाई भारतीय प्रहरीले आज बिहान गिरफ्तार गरेको हो। गिरफ्तार भए लगतै हजारेले दोस्रो स्वतन्त्रता आन्दोलन शुरू गर्ने भन्दै जेल भर्ने आन्दोलनमा सहभागी हुन आफ्ना समर्थकलाई आग्रह गरेका छन्। उनले गिरफ्तारीपछि आफ्नो गिरफ्तारीले यो आन्दोलन समाप्त नहुने र हुन पनि नदिन अपील जारी गरेका छन्। उनको अपीलमा समय आइसक्यो, भारतका जेलमा ठाउँ नपुग्ने गरी जेल भरौं भनिएको छ। 73 वर्षीय गान्धीवादी नेता हजारे आजदेखि नयाँ दिल्ली स्थित जेपी पार्कमा अनसनमा बस्न लागेका थिए। उनले भ्रष्टाचार विरूद्ध कड़ा कानूनको माग गर्दै आएका थिए। हजारेका साथै अन्य 2 वरिष्ठ कार्यकर्ता अरविन्द केजरीवाल र किरण बेदीलाई पनि प्रहरीले हिरासतमा लिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि स्वतन्त्र तथा प्रभावकारी लोकपाल आयोग गठन गरिनुपर्ने माग राख्दै हजारीले अहिंसात्मक आन्दोलन गर्दै आएका छन्। हजारेकी आन्दोलनको दबावमा सरकारले लोकपाल विधेयक संसदमा पेश गरेको छ। सरकारले तयार पारेको विधेयकप्रति सन्तुष्ट हुन नसकेका हजारे अनसनको तयारी गर्दै थिए। यसअघि भ्रष्टाचार विरूद्ध दिल्लीमा आफ्ना हजारौं समर्थकका साथ अनसन बसेका योग गुरू रामदेवको कार्यक्रमलाई पनि प्रहरीले बिथोलेको थियो। टीटीभी समाचारमा अबको पालो आर्थिक खबरको। Sponsored by NDEP Development Bank Limited.
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। ऊर्जा मन्त्री गोकर्ण विष्टले सरकारले योजनाबद्ध ढंगले काम गर्न नसकेकाले नेपालले 1 शताब्दीसम्म पनि जलविद्युत विकासमा ठोस उपलब्धि गर्न नसकेको बताउनु भएको छ। नेपाल जलविद्युत संघले काठमाडौँमा आज गरेको कार्यक्रममा मन्त्री विष्टले ठोस योजना र अध्ययन बिनै सरकार हचुवामा अघि बढ्ने गरेकाले चरम ऊर्जा संकट झेल्नु परेको बताउनु भयो। उहाँले ऊर्जा संकट समाधान गर्न निजी तथा सहकारी क्षेत्रको लगानी आकर्षित गरी जलविद्युतको बजारीकरणमा जोड़ दिनुपर्ने बताउनु भयो। आयोजना, ट्रान्समिशन लाइन र भौतिक पूर्वाधार निर्माणमा तालमेल नमिलाइएकोले काम गर्न निकै अप्ठ्यारो महसुस भएको र अरबौं लगानीका आयोजना समेत निरर्थक देखेको उहाँको भनाइ थियो। अत्यन्तै तदर्थमा बितेछ। योजनाबद्ध विकास, योजनाबद्ध सोच, योजनाबद्ध विकासको अभावमा अपेक्षाकृत विकास हुन सकिन्छ। उदाहरणको रूपमा हामीले कस्ता आयोजनाहरूलाई प्राथमिकरण गर्ने, हामीले ट्रान्समिसन लाइन निर्माण गर्दा कुन ठाउँलाई महत्व दिने, योजनाहरूको छनौटका मापदण्डहरू के हुन्, वैज्ञानिक मापदण्ड, पारदर्शी मापदण्ड र औचित्यको आधारमा छनौट गर्ने विधि, यी तमाम कुराको अभावले पहुँचका आधारमा आयोजनाहरू छनौट हुने, पहुँचका आधारमा ट्रान्समिसन लाइनहरू निर्माण हुने। मन्त्री विष्टले आफ्नो कार्यकालमा योजनाबद्ध ढंगले काम गर्ने प्रणाली स्थापित गर्न खोजेको दावी पनि गर्नुभयो। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले जलविद्युत विकासमा निजी लगानी आकर्षण गर्न सरकारले लगानी सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको गुनासो गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले राजनीतिक दलका नेताहरूलाई आर्थिक विकासका बारेमा बुझाउन नसक्दा नेपालले ठोस रूपमा आर्थिक प्रगति गर्न नसकेको बताउनु भएको छ। अध्यक्ष वैद्यले सबै मिलेर आर्थिक एजेण्डामा दलका नेताहरूले सम्झाउनु पर्ने समय आएकोले पनि बताउनु भयो। पाल्पामा उद्योग वाणिज्य संघको समन्वयमा भएको लुम्बिनी अञ्चल स्तरीय उद्योग वाणिज्य संघको भेलालाई सम्बोधन गर्दै अध्यक्ष वैद्यले लुम्बिनीको विकासमा राजनीति नगरेमा प्रशस्त मात्रामा लगानी भित्राउन सकिने दावी गर्नुभयो। पाल्पाका लागि अदुवा, कफी र ढाका तथा करुवा जस्ता उत्पादनलाई बढ़ाउनका लागि महासंघ लगानी गर्न तयार रहेको उहाँको भनाइ थियो। भेलामा महासंघका वरिष्ठ उपाध्यक्ष भास्कर राजकर्णिकालले राजनीतिक दलको सहमतिमा राष्ट्रिय अर्थनीति तयार पार्ने कार्य भइरहेको बताउनु भयो। उहाँले पाल्पालाई अन्तर्राष्ट्रिय शैक्षिक केन्द्रको रूपमा विकास गर्न सकिने र त्यसमा बाहिरी लगानी भित्राउन महासंघले पहल गर्ने बताउनु भयो। नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँचीलाई 2 भागमा विभाजन गरेर आर्थिक विकासका प्याकेज तयार गरे यस क्षेत्रमा विकास हुने भेलाका सहभागीहरूको जोड़ थियो। त्यस अवसरमा लुम्बिनीसँग सम्बन्धित विभिन्न कार्यपत्र प्रस्तुत गरिएका थिए। वाणिज्य कार्यालय वीरगंजले किराना पसलहरूमा अनुगमन तीव्र पारेको छ। किराना पसलहरूमा खुद्रा सामग्रीको मूल्य सूची तथा खाद्य पदार्थको गुणस्तर चेक जाँचका लागि अनुगमन शुरू गरिएको हो। वीरगंजको घण्टाघर स्थित पान मण्डीमा 10 वटा किराना पसलमा आज मूल्य सूची अनुगमन गरी खाद्य सामग्रीको नमूना संकलन गरेको छ। जिल्ला प्रशासन कार्यालय वीरगंज उपमहानगरपालिका, नाफतौल तथा उद्योग वाणिज्य संघका प्रतिनिधिको रहबरमा अनुगमन भएको हो। अनियमितता गर्नेलाई कार्यवाही गरिने वाणिज्य कार्यालयका प्रमुख दुर्गा नकर्मीले बताउनु भयो। यो हामीले विशेष गरी चाहिँ मूल्य सूचीहरू राख्ने नराख्नेहरूको चाहिँ नगरी मूल्य सूची नराख्नेहरूलाई कारवाही प्रक्रियामा लग्ने भन्ने भएको हुनाले त्यसै अनुसार मूल्य सूची विशेष चेक गरेको अनि खाद्यान्न वस्तुहरूको नमुनाले परीक्षण गरेको त्यसको परीक्षण नतिजा चाहिँ प्रतिकूल आएमा त्यसलाई चाहिँ हामीले कारवाही प्रक्रियामा अगाडि बढाउनको लागि यो गरियो। अनुगमन टोलीले नियमित अनुगमन भइरहेको दावी गरे पनि वीरगंजमा 7 वर्षपछि आज अनुगमन भएको स्वयं व्यवसायीहरूले बताएका छन्। ताइवानको कम्पनी जेनिअसका विभिन्न विद्युतीय सामग्री नेपाली बजारमा आएका छन्। नेपालका लागि आधिकारिक विक्रेता बनेको एक्सप्लोर एसिया पेसिफिक प्रणालीले
जेनिअस सहित 3वटा ब्रान्डका विद्युतीय सामान नेपाल भित्र आएको हो। कम्पनीले आज पत्रकार सम्मेलन गरी जेनिअस पाण्डा र जेटवेका पछिल्लो प्रविधि युक्त कम्प्युटर एसेसरिज उपभोक्ता समक्ष ल्याएको जानकारी दिएको छ, जसमा जेनिअसका डेस्कटपदेखि ल्यापटपसम्म प्रयोग हुने माउस, कीबोर्ड, गेमिङ डिभाइस, ट्याब्लेट, मेमोरी डिभाइस र नोटबुक एसेसरिज लगायतका वायर तथा वायरलेस डिभाइस रहेका छन्। यसैगरी कम्पनीले जेटवेका पछिल्ला प्रविधियुक्त मदरबोर्ड पनि सार्वजनिक गरेको छ। इन्टेल चिपसेटमा उपलब्ध यी मदरबोर्डको मूल्य 3600 देखि 5100 रुपैयाँसम्म राखिएको छ। त्यसैगरी कम्पनीले पाण्डा एन्टिभाइरस तथा इन्टरनेट सेक्युरिटीको पछिल्लो संस्करण पनि नेपाली उपभोक्तामा प्रस्तुत गरेको छ। सस्तोमा 950 रुपैयाँसम्ममा उपलब्ध हुने यो एन्टिभाइरस 101 वा 1 भन्दा बढी कम्प्युटरमा प्रयोग समेत गर्न सकिने कम्पनीले जनाएको छ। अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्न लागेको स्पोर्ट्स अवार्डलाई आईएसएमई प्रणालीले सहप्रायोजन गर्ने भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मञ्च र आईएसएमई बीच सम्झौता भएको हो। सहप्रायोजन गरे बापत आईएसएमईले मञ्चलाई 5 लाख रुपैयाँ प्रदान गर्नेछ। सम्झौता पत्रमा मञ्चका अध्यक्ष निरञ्जन राजवंशी र आईएसएमई प्रणालीका अध्यक्ष तथा सीईओ नागेन्द्र पम्पाटीले हस्ताक्षर गर्नुभएको थियो। आगामी भदौ 25 गते आयोजना हुने स्पोर्ट्स अवार्ड 2067 अन्तर्गत विभिन्न 8 विधामा अवार्ड प्रदान गरिनेछ। टीटीभी समाचारमा अबको पालो मौसमी विवरणको। एपेक्स अल्टीमा आजको मौसमका प्रायोजक। एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। बजेर 35 मिनटमा र सूर्यास्त साँझ 6:41 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रह्यो। भोलि बिहान सूर्योदय 5:35 मिनटमा र सूर्यास्त साँझ 6:40 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसको बीच रहनेछ। आज राति र भोलि देशका केही स्थानमा मौसम बदली भई वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब हेरौं आजको देशभरिको मौसमी विवरण। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बाबुराम भट्टराईलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने माओवादी निर्णय। सहमति सरकार निर्माणका लागि दलहरूसँग छलफल तीव्र पार्ने। नयाँ सरकार गठनका विषयमा कांग्रेस र एमाले नेताहरूबीच छलफल। राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न एमालेबाट कांग्रेसलाई आग्रह। सहमतीय सरकारको नेतृत्वका लागि प्रमुख दलहरूको आफ्नै दाबी। बहुमतीय सरकार गठन भए पनि आफ्नै पार्टीले नेतृत्व गर्न पाउनुपर्ने दलहरूको अडान। कांग्रेसमा प्रधानमन्त्रीको उम्मेद्वार कसलाई बनाउने भने विवाद तत्कालका लागि मिल्यो। सहमतीय भए देउवा र बहुमतीय भए पौडेललाई उम्मेद्वार बनाइने। र भारतमा भ्रष्टाचार विरोधी आन्दोलनका अगुवा अन्ना हजारे गिरफ्तार। हजारेको गिरफ्तारीले भ्रष्टाचार विरुद्धको आन्दोलन नरोकिने। हस्तलेका लागि टीटीभी समाचार यति नै। राति 10 बजे टीटीभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।